विश्वानि देव सवितरदुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। दर्शकबिन, कार्यक्रम वास्तुशास्त्रमा हामी यहाँहरूका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। हाम्रा दुईटा नम्बरहरू रहेका छन् प्रत्यक्ष प्रसारणका। यी नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यसका साथसाथै हाम्रो कान्तिपुर टेलिभिजनको जुन वास्तुशास्त्र कार्यक्रमको इमेल आइडी रहेको छ, यसमा आफूले नक्सा प्रेषित गर्न सक्नुहुन्छ। हामीलाई नक्सा प्रेषित गरेर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। नक्सा प्रेषित गरेर घरको बनावट अथवा बनाइसक्नु भएको घर छ भने त्यसको स्थिति, अथवा बनिसकेको घर छ, बनाउँदै हुनुहुन्छ या बनाउने क्रममा हुनुहुन्छ, जुनसुकै अवस्थामा भए पनि तपाईँलाई हामी सुझाव प्रदान गर्नेछौँ, सुझाव दिनेछौँ कि ग्रहको, नक्षत्रको, प्रकृतिको, साथै भूगोलको, भवनको बनावटको सन्दर्भको चर्चा पनि गर्नेछौँ। त्यसकारणले भूगोल, भवन र भूमि यो बडो दिव्य छ। भूगोलको भौगोलिक बनावटको स्थिति के छ, भवनको बनावट कस्तो हुनुपर्ने हो र साथै भूमिको चयन कसरी गर्ने, यो तीनटा आयामहरू छन्। भूमिको चयन वास्तुशिल्पशास्त्रमा भूमिको चयनको सन्दर्भ छ, साथसाथै भूगोलको बनावटको सन्दर्भ छ। भूमि, भूगोल र भवन, भवन कस्तो बनाउने यो बडो महत्त्वपूर्ण छ। यसकारणले गर्दा भूमिको बनावट, भौगोलिक बनावटको सन्दर्भमा तराई, पहाड, हिमाल, उच्च पहाडी भेग, साथसाथै समथर फाँटहरू र उपत्यकाहरू, यी प्रत्येक स्थानमा सूर्यको गति, चन्द्रमाको अवस्था, साथसाथै भूगोलको बनावट, भौगोलिक बनावट अनुसार प्राकृतिक अवस्थिति, त्यो क्षेत्रको प्राकृतिक अवस्था कस्तो छ, त्यो प्राकृतिक बनावट अनुसार त्यो भूमिमा, त्यो भूगोलमा त्यो भवन बनाउन कस्तो खालको भवन तपाईँलाई उपयुक्त हुनसक्छ। उच्च पहाडी जहाँ अत्यन्त धेरै हिमपात हुन्छ त्यहाँ तपाईँले छाने शैली घर बनाउनु भयो, त्यहाँ राम्रो छ। तपाईँले पक्का घर बनाउनु भयो भने त्यहाँ माथिबाट हिउँ यति पर्दा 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 तपाईँ यति धेरै प्रेसर हुन्छ घर भत्किन सक्छ। त्यस कारण उच्च पहाडी क्षेत्रमा कङ्क्रिटको जङ्गल बनाएको आशय के हो भन्दाखेरि छाने घरहरू, जहाँ हिमपातहरू हुन्छ त्यहाँ छाने घरहरू प्रभावकारी हुन्छ। यदि जहाँ धेरै हिमपात हुन्छ, किनकि हिमपात हुँदाहुँदै त्यो छानामा यति धेरै हिउँ बस्छ कि घर कमजोर हुन्छ। त्यस कारणले उच्च हिमाली क्षेत्रमा जहिले पनि छाने शैलीका घरहरू बनाउनु पर्ने हुन्छ। र सारै विश्वका धेरै देशहरूमा जहाँ अत्यन्त धेरै हिमपात हुन्छ त्यहाँ धेरैभन्दा धेरै घरहरू, सम्पूर्ण घरको बनावट नै के छ, छाने शैलीको छ। र नेपालको पनि बनावटमा पहाडी भेगमा पनि पानीको ढलान, जुन छानाबाट पानी छिटो झर्ने, हिउँपात भयो भने, हिउँ पर्यो भने पनि छानाबाट छिटो झर्ने यो स्थिति हुन्छ। शीतको थोपाहरू नअडिने स्थिति। त्यस कारणले छाने शैलीका घरहरू बनाउने क्रम हाम्रो अति प्राचीन हो। हाम्रो परम्परामा, नेपालको जुन मौलिक परम्परा छ, यसमा गोल घरहरूको विधान हुन्छ। गोल भनेको अत्यन्त मण्डप शैलीको, गोलो प्रकृतिको भित्र त्यसरी बस्ने केही घरहरू अहिले पनि नेपाल पर्यटकीय स्थलहरूमा केही गोल घरहरू पनि छन्, गोलो प्रकारका घरहरू। साथसाथै छाने शैलीका घरहरू, यसका साथसाथै मण्डप शैलीका घरहरू, साथै पछिल्लो समय 50-100 वर्षको दरम्यान यति धेरै निर्माणको विधान आयो। यो निर्माणको क्रममा पनि त्यो शैलीहरूलाई नित्य निरन्तर प्रयोग गरेको छ कि छैन, त्यो शैलीहरू जुन हाम्रा प्राचीन शैली छन्, त्यसमा पिँढी बनाउने, आँगन बनाउने, साथसाथै आँगनको बनावट, आँगन कता राख्ने, घरको स्थिति के छ, पूर्व फर्केको, पश्चिम फर्केको, उत्तर या दक्षिण फर्केको, कुन दिशातिर आँगन बनाउने र आँगनको बनावट, सिँढीको बनावट, यो सारा आयामहरू छन्। प्रत्येक विषयहरू एकअर्कासँग जोडिएका छन्। किनकि भूमिको बनावटका आधारमा तपाईँले भवन निर्माण गर्नुपर्छ। भूमिको र भवनको सन्तुलन मिलेन भने पनि वास्तुशिल्पशास्त्र अनुसार विविध समस्याहरू आउँछन्। त्यहाँ बस्ने व्यक्ति, त्यहाँ नित्य निरन्तर काम गर्ने व्यक्ति, अथवा त्यो स्थानमा बसेर नित्य रूपमा गरिने कर्महरू पनि सफल नहुन सक्छन्। गरिएका प्रत्येक यज्ञ अनुष्ठानदेखि लिएर अन्य प्रकार कुनै पनि प्रकारका कामहरू सिद्ध नहुन सक्छन्। किन भूमिको दोष छ भने दोषपूर्ण भूमिका गरेका कर्महरू, जसरी तपाईँले जुनसुकै योजना बनाउनुहोस्, काम गर्नुहोस्, त्यो अवस्थामा तर यज्ञ भूमि पनि, यज्ञ गर्नको लागि भूमिमा, यज्ञ भूमिमा पनि भूमि पूजनको विधान गरिन्छ, भूमिको प्रशोधन गरिन्छ। साथसाथै घर बनाउनुहोस् अथवा यज्ञ गर्नुहोस्, जुनसुकै काम गर्दा पनि भूमि शोधनको विधान गरिन्छ। भूमि शोधन गरिसकेपछि प्रत्येक यज्ञमा, हाम्रो सनातन वैदिक परम्पराको प्रत्येक यज्ञमा भूरसी, भूमिरसी भनेर मन्त्रद्वारा, हे भूमिका देवताहरू तपाईँलाई नमन छ भन्दै मन्त्रहरूद्वारा भूमिको शोधन गरिन्छ। प्रत्येक यज्ञ गर्दाखेरि तपाईँ सामान्य
जन्मदिनको न्वारण अथवा जन्मोत्सव संस्कारदेखि लिएर मृत्यु संस्कारसम्म प्रत्येक संस्कार 16 संस्कार, 42 प्रकार संस्कार, 45 प्रकार संस्कार विविध भेदहरू भए पनि 16 संस्कार प्रत्येक संस्कारमा भूमिको चयनको सन्दर्भ छ, सिद्धान्त छ। र साथसाथै भूमिको चयनको सन्दर्भमा र भूमि चयन गरिसकेपछि भवनको निर्माण जुनसुकै कार्य सम्पादन गर्दा पनि त्यो भूमिको शोधन आवश्यक छ। भूमि शोधनका विविध आयामहरू छन् दर्शकबिन। यसका साथसाथै भवन निर्माण गर्ने क्रममा जुन ठाउँमा तपाईँले जुनसुकै प्रकारका भवनहरू बनाउँदै हुनुहुन्छ, चाहे तपाईँ मन्दिर देवालय बनाउँदै हुनुहुन्छ भन्दै पनि कुनै केही दोष छ भने यज्ञ गर्दा यज्ञका आचार्यहरूले गुरुहरूले त्यो भूमि शोधन गर्नुहुन्छ। भूमि शोधनका विविध आयामहरू छन्। गोबर माटोले लिपेर सफा गर्ने, जुनसुकै ठाउँमा हामी यज्ञ गर्छौँ भने पहिले नेपाली जुन मौलिक परम्परा छ गोबर माटोले लिपेर साथसाथ त्यो भूमिलाई प्रक्षालन गरेर धोएर सफा गरेर त्यो भूमिलाई सफा गरेर त्यहाँ कुनै पनि प्रकार विजातीय तत्त्व नहोस् भनेर त्यसका साथसाथै फेरि पनि मन्त्रद्वारा पनि भूमि शोधन हुन्छ। यस कारणले गर्दा भूमि शोधनका हाम्रा जुन वैदिक परम्पराहरू छन् अत्यन्त प्राचीन परम्परादेखि अहिलेसम्म आएर छन्। हजार वर्षदेखि यो पद्धति र यो परम्परा आइरहेको छ। यो क्रम यसका साथसाथै भूमिको बनावटका साथसाथै अब तपाईँले घर बनाउँदै हुनुहुन्छ, भवन बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँ शिक्षालयसँग सम्बन्धित हो अथवा औषधालयसँग सम्बन्धित हो अथवा राजनीतिक प्रशासनिक भवन हो अथवा व्यावसायिक प्रयोजनको लागि बनाइने भवन हो अथवा निजी निवासको लागि बनाइने भवन हो अथवा सामुदायिक भवन हो, भवनका प्रकारहरू प्रकृतिहरू भिन्न भिन्न हुन सक्छन्। त्यो भवनको प्रकार र प्रकृति अनुसार तपाईँको घरको बनावट त्यसका आधारहरू छन्। त्यसमा आँगन कता राख्ने त आज यो विषयमा विशेष गरेर केन्द्रित रहेर चर्चा गरिनेछ। आँगनको सन्दर्भमा वास्तुशिल्पशास्त्र भनिएको छ तपाईँको प्रवेश घरमा मूल प्रवेश पूर्वबाट छ, पश्चिमबाट, दक्षिणबाट, उत्तरबाट छ। भूमिको बनावट कस्तो छ त्यस आधारमा पूर्व उत्तरको प्रवेश, दक्षिण पूर्वको प्रवेश, नैऋत्य कोणको प्रवेश या वायव्य कोणको प्रवेश, चारवटा मूल दिशाहरू छन् पूर्व, पश्चिम, उत्तर, दक्षिण। चारवटा दिशामा पूर्वपट्टिको प्रवेश असाध्य शुभ मानिन्छ। पूर्व उत्तरतिर अलिकति गएर तपाईँले प्रवेश बनाउनु भयो भने त्यो राम्रो मानिन्छ। ठ्याक्कै आग्नेय कोणबाट प्रवेश बनाउनु हुँदैन। ट्याक्कै आग्नेय कोण अग्निको भय हुन्छ। आग्नेय कोणबाट प्रवेश शुभ मानिँदैन घरभित्र प्रवेश गर्दाखेरि पनि, अथवा तपाईँको आँगनभित्र प्रवेश गर्दा, घरको कम्पाउन्डभित्र प्रवेश गर्दा बाहिरी गेट कहिले पनि ठ्याक्कै आग्नेय कोणमा तपाईँलाई शुभ प्रभाव नपार्न सक्छ। र नैऋत्य कोणमा दक्षिण र पश्चिमको जुन कुना छ, दक्षिण र पश्चिमको कुनाबाट नैऋत्य कोणबाट तपाईँले यदि प्रवेश राख्नुभयो भने सबैभन्दा अनिष्ट गर्छ। कुनै पनि घरभित्र बाहिरी प्रवेश नैऋत्य कोणबाट हुनु हुँदैन। दक्षिण पश्चिमको ठ्याक्कै नैऋत्य कोणबाट नैऋत्य देवीको वास हुन्छ। त्यहाँ पितरहरू त्यहाँ वास्तुशास्त्र अनुसार त्यहाँ पितृको वास हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुनाबाट प्रवेश बनाउनु हुँदैन। त्यो घरमा जसले ठ्याक्कै नैऋत्य कोणबाट दक्षिण पश्चिमको ठ्याक्कै कुनामा कम्पासले हेरेर नैऋत्य कोणबाट प्रवेश यदि छ भने त्यो घरमा घरमूली लामो समय टिक्न सक्दैन, आयु हानि हुन्छ, सन्तान वृद्धिमा बाधा हुन्छ, साथसाथै परिवारमा कलह र अशान्ति हुन्छ। त्यस कारणले दक्षिण पश्चिमको ट्याक्कै कुनाबाट प्रवेश आँगनभित्र मूल घरभित्र प्रवेश बनाउनु हुँदैन र घरको मूल द्वार पनि त्योपट्टि राख्नु हुँदैन नैऋत्य कोणपट्टि। साथसाथै वायव्य कोणपट्टि पश्चिम उत्तरबाट पस्ने पश्चिमपट्टिको भागबाट वायव्य कोण वायुको स्थान, वायुको आगमन भनेको पश्चिमबाट बहने वायु र उत्तरबाट बहने वायु। उत्तरबाट सिधै दक्षिण तपाईँ वायु कोणमा, उत्तरबाट सिधै दक्षिण प्रवेश तपाईँलाई मध्यम मानिन्छ। उत्तरबाट दक्षिण मध्य मानिन्छ र पश्चिमबाट पूर्व फर्केर गृहमा प्रवेश त्यो सो मानिन्छ वायव्य कोणमा। साथसाथै ईशान कोणमा र उत्तरपट्टिको भागमा, उत्तरको बीज भागमा जहाँ कम्पासले 0 डिग्रीबाट आरम्भ हुन्छ त्यो 0 डिग्रीबाट उत्तरको बिचोबिच भागमा, उत्तर पश्चिमको भागमा, उत्तर पूर्वको भागमा, पूर्व उत्तरको भाग सम्पूर्ण ईशान कोण, पूर्व र उत्तरको भागलाई ईशान कोण भनिन्छ भने उत्तर र वास्तवमा पूर्वको जुन भाग जहाँ 45 डिग्री काटिन्छ, 90 डिग्रीको वृत्त काटिन्छ, 360 अंशको वृत्त हुँदाखेरि जहाँ काटिन्छ त्यो 45 डिग्री जहाँ छुट्छ त्यहाँ विशेष गरेर त्यो भागलाई भनिन्छ ईशान कोण। ईशान सम्पूर्ण ज्ञान, गुण, विद्या, बुद्धि, साधना, प्रज्ञा र चेतनाको ठाउँ मानिन्छ र ईशान कोणबाट प्रवेश शुभ मानिन्छ। त्यसकारणले दर्शकबिन हामी कुन स्थानबाट र त्यहाँ वास्तु पुरुषको वास हुन्छ, त्यो ब्रह्मस्थानको जुन घरको मूल केन्द्र हुन्छ ब्रह्मस्थान, त्यो ब्रह्मस्थानको सन्दर्भ साथसाथै मूल प्रवेश पूर्वबाट तपाईँको जुन मूल प्रवेश हुँदैछ त्यो प्रवेशको प्रभाव सकारात्मक ऊर्जाको आगमन मानिन्छ। भवन सन्तुलित हुन्छ। भवनमा बस्ने प्रत्येक व्यक्तिले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छ। त्यहाँ गरेका प्रत्येक निर्णयहरू तपाईँलाई प्रभावकारी हुन सक्छन्। त्यसकारणले गर्दाखेरि तपाईँको मूल प्रवेश ईशान कोणबाट प्रभावकारी मानियो र
आँगन 4वटा मूल भागहरू छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण। यी 4वटा भागमा दर्शकहरूलाई म सानो एउटा नक्सा प्रेषित गर्दैछु। त्यो आँगनको प्रवेश गर्दाखेरि कसरी बनाउने त, आँगनको सन्दर्भ कसरी व्यवस्थित गर्ने त, यो तपाईँको टेलिभिजनमा आउँछ र घरको यो बनावट भयो, घरको एउटा नक्सा भयो। यो उत्तर मोहडाको घर छ, बाटो उत्तरपट्टि छ र उत्तरपट्टि तपाईँले आँगन बनाउनु भयो भने त्यो अत्यन्त प्रभावकारी मानियो। उत्तरपट्टिको भागमा उत्तरपट्टि खाली ठाउँ छोड्ने, उत्तरपट्टिको भागलाई यदि तपाईँले आँगनको रूपमा प्रयोग गर्नुभयो त्यो शुभदायक मानियो। साथसाथै पूर्वपट्टि आँगन तपाईँलाई असाध्यै राम्रो मानिन्छ, पूर्वपट्टिको आँगन शुभदायक मानियो र साथसाथै दक्षिणपट्टि सम्पूर्ण दक्षिणपट्टि आँगन शुभ मानिँदैन र दक्षिणपट्टिको सम्पूर्ण भागमा यदि आँगन राख्नुभयो भने त्यो तपाईँलाई त्यति अनुकूल मानिँदैन। पश्चिमपट्टिको आँगन पनि विशेष गरेर उत्तर पश्चिमको आँगन शुभ हो, तर उत्तर पश्चिम दक्षिण पश्चिम मात्र आँगन छ र अब कुनाहरूमा उत्तर पूर्वको जुन ईशान कोणमा आँगन शुभदायक मानिन्छ। साथसाथै उत्तर पश्चिम वायव्य कोणतिर पनि आँगन शुभदायक मानियो कोणमा आँगन राख्दाखेरि। र दक्षिण पश्चिमको जुन भाग छ दर्शकवृन्द, दक्षिण पश्चिमको भागमा कहिले पनि आँगन र मूल प्रवेश राख्नै हुँदैन। दक्षिण पश्चिमको भागमा मूल प्रवेश या आँगन राख्यो भनेदेखि त्यो अशान्ति अनिष्टकारक हुन्छ। पितृहरू त्यहाँ बस्ने व्यक्तिहरूले अनिष्ट, अशुभ र कष्ट, विभिन्न प्रकारका अकल्याणहरू हुन्छन्। त्यस कारणले गर्दा यो आग्नेयको भागमा पनि आँगन शुभ मानिँदैन। ठ्याक्कै आग्नेय कोणपट्टि मात्र अग्निको भागमा मात्र आँगन राख्यो भने अग्निको भय हुन्छ त्यहाँ बस्ने व्यक्तिलाई। त्यस कारणले जुन यो दिशाहरू उपदिशाहरू छन् दर्शकवृन्द, त्यो ध्यान दिनुपर्ने अवस्था छ। साथसाथै आँगन र मूल प्रवेश पनि तपाईँले मूल प्रवेश नैऋत्य कोणबाट कहिले पनि गर्नु भएन। दक्षिण पश्चिमको कुनाबाट घरभित्र प्रवेश गर्ने भयो भनेदेखि त्यो घरमा त्यो मूल व्यक्तिलाई विभिन्न प्रकार रोग, कष्ट, अशान्ति, तनाव, द्वन्द्व विभिन्न हुन्छ। साथसाथै त्यो प्रवेशसँगै यदि सेफ्टी ट्याङ्की छ, शौचालय अहिले विभिन्न प्रकार सिमेन्ट, रड, बालुवा, विभिन्न प्रकार सामग्रीहरूलाई प्रयोग गरेर बनाइएका जुन भवनहरू छन् त्यसमा त्यो कुनामा ठ्याक्कै नैऋत्य कोणमा दक्षिण पूर्वको भागलाई आग्नेय भनियो, दक्षिण पश्चिमको भागलाई नैऋत्य कोण भनियो। नैऋत्य कोणमा पानीको ट्याङ्की, इनार हुनै हुँदैन दर्शक। त्यो तपाईँलाई असाध्य कष्ट दिने हुन्छ। त्यस कारण नैऋत्य कोणपट्टिको आँगन शुभ मानिँदैन, मूल प्रवेश पनि शुभ मानिँदैन। आँगन बनाउँदा पनि हामीले ध्यान दिनुपर्छ, खुल्ला ठाउँ कता छोड्ने। मूल प्रवेश बाहिरी घरको बाहिरी भागबाट प्रवेश, सिधै सडकबाट घरभित्र प्रवेश छ। आँगन तपाईँको आँगनको स्थिति के छ, सडकबाट सिधै प्रवेश छ अथवा तपाईँको आँगन छ। आँगन बनाउँदा पनि उत्तरपट्टि आँगन शुभदायक मानियो, पूर्वपट्टिको आँगन शुभ मानियो। ठ्याक्कै दक्षिणपट्टि दक्षिण पूर्व आग्नेय कोणपट्टि मात्र बढेको भागको आँगन शुभ मानिँदैन। त्यस कारणले आँगनको जुन खाली ठाउँ, खाली भूभाग राख्दाखेरि पनि घर बनाउँदा पनि ध्यान दिनुपर्ने अवस्था हुन्छ। यसका साथसाथै घर बनाउँदाखेरि आँगनमा प्रवेश र यदि खुल्ला ठाउँ छ, पहाडी भागमा छ, तपाईँ त्यहाँ घर प्रशस्त जग्गा छ, कम्पाउन्ड लाउनु भएको छैन भने त्यो खुल्ला ठाउँ छ भने त्यो समस्या हुँदैन। तर खुल्ला भरिसक्दो तपाईँले उत्तरपट्टि या पूर्वपट्टि तपाईँले खुल्ला राख्नु भने शुभ मानिन्छ। ठ्याक्कै नैऋत्य कोणपट्टि खुल्ला राख्नु भएन, दक्षिणपट्टि खुल्ला राख्नु छ भने त एकतर्फी खुल्ला, उत्तरपट्टि शून्य छ, उत्तरपट्टि अन्तिम घरको अन्तिम बिन्दुमा तपाईँले घर बनाउनु भएको छ, दक्षिण र पूर्व पुरै खाली छोड्नु भएको छ नि त्यो अग्निको भय हुन्छ। सन्तान वृद्धिमा बाधा हुन्छ, सन्ततिमा हानि नोक्सानी हुन्छ, आर्थिक उन्नति प्रगतिमा व्यवधानहरू उत्पन्न हुन्छन्, प्रगति नहुन सक्छ। यसका साथसाथै अब अर्को पक्ष छ, घर बनाउँदाखेरि साइतको सम्बन्ध पनि छ। घर शुभारम्भ गर्दाखेरि भूमि भवनको शुभारम्भ, भूमि पूजनदेखि लिएर जब घर बनाउन थालिन्छ त्यो क्रममा भूमि पूजन र घर निर्माणको जुन क्रम हुन्छ त्यति बेला गरिने वास्तुशिल्प शास्त्रअनुसार शिलान्यासको विधान, शिलान्यासको पद्धतिको बारेमा त हामीले यो श्रृङ्खलामा विगतका श्रृङ्खलामा प्रशस्त चर्चा गरिसकेका छौँ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि शिलान्यास, भूमि शोधन यो सम्पूर्ण आयामहरूमा पनि हामीले ध्यान दिनुपर्छ। यसका साथसाथै त्यो भूमिको पूजनको सन्दर्भमा खुल्ला आँगन राख्दाखेरि हेर्नुहोस्, गृह प्रवेश शिलान्यास गर्दाखेरि शिला 5वटा शिला राखेर 5तिर पूजा गर्ने, ब्रह्मस्थानमा पूजा गर्ने, नागको, कछुवाको, यी विभिन्न देवताहरूको पूजा गर्ने एउटा विधान गरिन्छ। यसका साथसाथै अर्को विधान छ, वास्तुशिल्प शास्त्र अनुसार बनाइएका जति पनि भवनहरू छन् ती भवनहरूमा सकारात्मक ऊर्जाको सञ्चार छ कि छैन। सकारात्मक ऊर्जाको सञ्चार भयो भने त्यहाँ बस्ने व्यक्तिले सबै प्रकारले उसले आनन्द, शान्ति, करुणा, प्रेम, मैत्री भावको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भूमिमा व्यक्तिको बसोबास कस्तो छ, व्यक्ति कसरी सहजताका साथ उसमा प्रवेश गर्छ कि गर्दैन, अथवा त्यहाँ प्रवेश गर्दाखेरि उसको मनमा आनन्द र उत्साह आउँछ कि आउँदैन। त्यो भूमिमा प्रवेश गर्दाखेरि, त्यो भूमिको कम्पाउन्डभित्र प्रवेश गर्दाखेरि कोही व्यक्ति आइरहेको छ, त्यो घरभित्र प्रवेश गर्नुभन्दा पहिलो अशान्ति, कोलाहल, झगडा, झन्झट, तनाव, अशान्ति, अब त्यो स्थिति छ भनेदेखि त्यो भूमिमा तपाईँलाई बस्न योग्य मानिँदैन। त्यस कारणले घरमा जहिले पनि शान्ति, सुख, आनन्दको वातावरण हुन्छ। वेदका मन्त्रहरू, विभिन्न प्रकार स्वस्ति वाचन आदि गरेर वेदका मन्त्रहरू त्यहाँ गुन्जायमान हुन्थ्यो भूमिमा। गौ माताले त्यहाँ
नित्य निरन्तर त्यहाँ अन्न पानी प्राप्त गरून्। आउने अतिथिहरू अभ्यागतहरू जो पनि अतिथि आए पनि केही न केही कमसेकम एक गिलास पानी खाएर भए पनि जान सकोस्, एक लोटा पानी पनि प्राप्त होस्, उसको एक लोटा पानी प्राप्त गरोस्, अथवा केही न केही आएको अभ्यागतले केही न केही लिएर जाओस् त्यो घरमा आएको अभ्यागतले। यदि त्यो घरमा सुख शान्तिको अनुभूति हुन्छ, वास्तुशिल्प शास्त्र भनिएको छ दर्शकबिन, जुन घरमा तपाईँ घरमा अतिथि आयो, अतिथि आउनु बित्तिकै तपाईँहरू कर्कश ध्वनि निकाल्नुभयो, घरमा अशान्ति झगडाको तपाईँले वातावरण निर्माण गर्नुभयो, बालबच्चा रोइरहेका छन्, पति पत्नी बीच द्वन्द्व छ, बालबालिकाहरूमा आपसमा क्लेश छ, क्लह छ, अशान्ति छ भने त्यो घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन। यस कारणले पति पत्नी बीचको सम्बन्ध, परिवारभित्रको सम्बन्ध जहिले पनि कलहपूर्ण छ, क्लेश छ, कर्कश ध्वनिहरू निक्लिन्छ जुन घरमा, जहाँ वेदका मन्त्रहरू गुन्जायमान हुनुपर्ने हो, संस्कृतका श्लोकहरू मात्र नभएर गीत सङ्गीतहरू जहाँ गुन्जायमान हुनुपर्ने, सङ्गीतका विभिन्न स्वरहरू त्यहाँ राग लाग्नुपर्ने हो। यदि त्यस्तो खालको सङ्गीतको वातावरण छ, त्यो घरमा प्रवेश गर्दा दिव्य गीतहरू, गीतको ध्वनि, सङ्गीतको ध्वनि, साथसाथै सुन्दर मन्त्रहरू, सुन्दर स्तुति, प्रार्थना, पूजाका मन्त्रहरू गुन्जायमान छन्, अथवा त्यो त्यहाँको वातावरण सुगन्धपूर्ण छ, विभिन्न प्रकार सुगन्धित फुलहरू फुलिरहेका छन्, फलहरू फलिरहेका छन्, त्यस्तो खालको भूमिलाई शुभ मानिन्छ। त्यस्तो खालको घर जहाँ तपाईँ आनन्दको अनुभूति होस्, जहाँ सुख शान्तिको अनुभूति, विभिन्न प्रकार वृक्ष वनस्पतिहरू लागेका हुन्, जहाँ तपाईँले दिव्यताको अनुभूति गर्न सक्नुहोस्, जहाँ गएर तपाईँलाई मनमा शान्ति होस्, एकछिन आँखा बन्द गरेर ध्यान गर्दा पनि दिव्य अनुभूति होस्, त्यो देवालय हो, त्यो मनुष्यालय हो, त्यो देवालय हो, त्यो साक्षात् देवालय हो भनेको आशय। जहाँ साक्षात् देवताको निवास भए जस्तै तपाईँ पनि बस्ने प्रत्येक व्यक्ति त्यहाँ देवताको अंश रूपमा बसेको हुनाले ऊ पनि, उसको मनुष्यालय पनि मनुष्य बस्यो भने सुख शान्तिको अनुभूति होस्। यस कारणले दर्शकबिन, घरमा कहिले पनि अशान्ति, द्वन्द्व, तनाव, पति पत्नी बीच, परिवार बीच, आफन्त बीच कुनै पनि क्लह क्लेश छ भने त्यो घरमा कहिले सुख शान्ति हुँदैन। लक्ष्मी त्यहाँबाट भाग्नुहुन्छ। सुख शान्तिकी देवी, विद्याकी अधिष्ठात्री देवी त्यहाँबाट पलायन हुनुहुन्छ, भाग्नुहुन्छ। हद यो कर्कश, त्यहाँ लक्ष्मीले आफ्नी दिदीलाई छोडेर जानुहुन्छ। लक्ष्मीकी दिदी को हुन् त? लक्ष्मीकी दिदी भनेको दुःख, दरिद्रता, दैन्यता, कलह, क्लेश सबै लक्ष्मीकी दिदी हो। दिदी बहिनी छन्। एकजना दिदी चाहिँ क्लेश गराउने हुन्छ, किनकि लक्ष्मीको दिदी पनि क्लेश गराउने, दुःख दिने, अशान्ति प्रदान गर्ने को हो त भन्दा दिदीलाई छोडेर बहिनी हिँड्छिन् घर छोडेर। भनाइको आशय के हो भन्दाखेरि पौराणिक हाम्रा वाङ्मयमा यो चर्चा गरिन्छ, जुन घरमा दिव्यताको भाव होस्, मधुर ध्वनि बोल्ने बालबालिकाहरू, शिशुहरू, नवजात शिशुहरूले जहाँ आनन्दको अनुभूति गर्न पाउन्, त्यहाँ वृक्ष वनस्पतिहरू, लता गुल्महरू फुलेका फलेका हुन्, साथसाथै विभिन्न प्रकार जीवजन्तुहरू त्यहाँ आश्रय स्थल बनेको होस्, गौमाताको रक्षा, तुलसीको मोठ होस् त्यो घरमा, जुन घरमा तुलसीको मोठ होस्, दिव्य प्रकारका फुलहरू फुलेका हुन्, कुश, दुबो, तुलसी, पारिजात, रुद्राक्ष, भिन्न भिन्न प्रकारका यज्ञमा प्रयोग हुने विभिन्न प्रकार सुन्दर सुगन्धित पुष्पहरू जहाँ फलेका हुन्, फुलेका हुन्, त्यो स्थान आफै पनि दिव्य धाम हो। त्यो दिव्य धाम भनिन्छ। दिव्य धाम मानिसले आफै स्वयं निर्माण गर्न सक्छ। यसकारणले घरमा, जुन घरमा क्लेश छ, अशान्ति छ, द्वन्द्व छ, कलह छ भने बुझ्नुहोस् त्यहाँ कहीँ न कहीँ वास्तुको दोष छ। क्लेश छ, अशान्ति छ, दुःख छ, कष्ट छ, विभिन्न प्रकार पीडाहरू छन् भने त्यहाँ अवश्य पनि वास्तुजनित केही दोषहरू छन्। त्यो दोषको निवारण गर्ने विविध उपायहरू छन्। वास्तुशिल्प शास्त्रअनुसार त्यहाँ त्यो भूमिको शोधन, वास्तुशिल्प शास्त्रअनुसार त्यहाँको निर्माण, त्यहाँ प्रत्येक देवताहरूको आह्वान, पूर्वका देवता, दक्षिणका, पश्चिमका, उत्तरका देवताले मेरो रक्षा गरून् भनेर यो भाव, पूर्वे इन्द्राय नमः, पूर्वतिरका इन्द्र देवताले मेरो रक्षा गरून्, दक्षिणतिर हेमले मेरो रक्षा गरून्, पश्चिमतिर वरुण देवताले मेरो रक्षा गरून्, उत्तरतिर कुबेर भगवानले मेरो रक्षा गरून्, कुबेर देवताले मेरो रक्षा गरून्, आग्नेय कोणमा दक्षिण पूर्वमा अग्नि देवताले मेरो रक्षा गरून्, नैऋत्य कोणमा नैऋत्य देवीले मेरो रक्षा गरून् भन्ने भाव, र वायव्य कोणमा वायु देवताले मेरो रक्षा गरून्, ईशान कोणमा सम्पूर्ण देवताहरूले, ईशानका अधिष्ठात्री देवताहरूले मेरो रक्षा गरून्, अनन्त र ब्रह्मले पनि मेरो रक्षा गरून्, 10 दिक्पालहरूले मेरो रक्षा गर्नुहोस् भने, साथसाथै सम्पूर्ण वास्तु पुरुषले मेरो रक्षा गर्नुहोस् भने प्रार्थना गरिन्छ। यसकारण वास्तु पूजाको विधान पनि गरिन्छ। घर बनाएपछि दर्शकवृन्द, हामीले एकपल्ट जीवनमा त्यो घर निर्माण गरिसकेपछि, चाहे तपाईँ पक्का घर बनोस्, चाहे सानै शैलीको पहाडी भेगमा बनाउने घर होस्, या तराईमा कहीँ पनि घर बनाउनुहुन्छ भने जीवनमा एकपल्ट वास्तु पूजा अनिवार्य रूपमा त्यो घरमा हुनुपर्छ। यदि सकिएन भने रुद्राभिषेक अनिवार्य रूपमा हुन्छ। भगवान रुद्रको स्तुति, प्रार्थना, रुद्री र हवन, चण्डीपाठ, यो 3टा आयामहरू जमरा राखिनुपर्छ त्यो घरमा। त्यो घरमा दशैँमा जमरा राखिएको होस्। जुन घरमा प्रवेश गरेपछि दशैँमा जमरा अनिवार्य रूपमा राखिनुपर्छ। नव अङ्कुरित अन्न जहाँ अङ्कुरित हुन्छ, तपाईँको उन्नति पनि अङ्कुरित भएर जान्छ, उन्नति प्रगति पनि बढेर जान्छ। त्यस कारणले दशैँमा होस्, तिहारमा होस्, अथवा कुनै पनि जुन घरमा
तपाईँ मङ्गलकारी हुन्छ। विवाहको मङ्गल ध्वनिहरू, त्यहाँ विवाहको मङ्गल मन्त्रहरू पढिन्छ। विवाहको दिव्य भावका साथ कन्यादान हुन्छ अथवा बेहुलो अन्माइन्छ, त्यो घरबाट त्यो घर सुखदायक मानिन्छ। जुन घरमा बेहुलो पनि अन्माइएको छैन, बेहुली भित्राइएको पनि छैन, जहाँ रुद्राभिषेक पनि गरेको छैन, जहाँ कुनै प्रकारको पूजा पाठ आराधना केही पनि छैन, श्मशान जस्तो भएको छ भने त्यो घर तपाईँको के हो त? श्मशान जस्तो भन्छ। त्यहाँ सुख पनि छैन, शान्ति पनि छैन, निरस्ता छ। जहाँ आनन्दै छैन, प्रेम छैन, करुणा छैन, मैत्री छैन, आत्मीय भावै छैन भने त्यो घरमा के घर? त्यो त मसान घाट जस्तो हुन्छ। त्यस कारण दर्शकबिन, जीवनमा उत्साह चाहनुहुन्छ, उमङ्ग चाहनुहुन्छ भनेदेखि परोपकारको भावले बाँच्ने, घरमा जहिले पनि यज्ञ अनुष्ठान गर्ने, प्रतिदिन जुन घरमा शङ्ख घण्ट बज्छ, वेदका मन्त्रहरू ऋचाहरू जहाँ गुन्जायमान हुन्छन्, तपाईँले जुन सङ्गीत आउँछ, यदि तपाईँलाई आउँदैन भने पनि अहिले प्रशस्त रूपमा भानुभक्तको रामायण नेपाली लोकलयमा छ, विभिन्न स्तुति परक मन्त्रहरू प्रशस्त रूपमा छन्। यसकारण दर्शकबिन, त्यो घरमा प्रतिदिन बिहान बेलुका दिव्य आरती पुष्पाञ्जली हुन्छ, देवताको स्थापना गरिएको छ उत्तर पूर्वमा, त्यो स्थिति घर त्यो स्वर्ग हो। साक्षात् स्वर्ग त यहीँ छ दर्शकबिन। हामी अर्को स्वर्गको खोजीमा जानु पर्दैन। यो धरती नै के हो भन्दा स्वर्ग बन्न सक्छ। स्वर्ग भनेको मृत्युपछि जाने होइन दर्शकबिन। साक्षात् रूपमा तपाईँ आनन्दको अनुभूति, चारैतिर सब प्रकारको रसै रस छ, आनन्दै आनन्द छ, प्रेमै प्रेम छ, उल्लास छ, उमङ्ग छ, उत्सव छ। जहाँ उत्सव भयो भनेदेखि जुन घरमा उत्सव नित्य निरन्तर हुन्छ, जहाँ सत्यनारायणको कथा पनि लाइएको छैन, जहाँ पूजा केही गरेकै छैन, धूप बत्तीको नाम एउटा अगरबत्ती पनि बालिएको छैन, जहाँ कन्यादान भएको छैन, जहाँ कन्या भित्रेकी छैनन्, अथवा जहाँ बालबालिकाहरू, शिशुहरू, बटुकहरू जहाँ आनन्दपूर्वक बस्न सकेका छैनन् भने त्यो घरको कुनै घर भनिँदैन। यसकारण दर्शकबिन, सारा आयामहरूमा हामीले ध्यान दिनुपर्ने विषय के छ भने, जीवनमा यदि घरमा शान्ति चाहनुहुन्छ भनेदेखि सत्यम वद धर्मम चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। आमालाई देवता समान मान, बुवालाई देवता समान मान, साथसाथै पितृ आचार्यहरूलाई जहाँ सम्मान गर, त्यो घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। जुन घरमा अतिथिहरू, अभ्यागतहरू, कोही पनि अतिथि आयो, खाली हात आयो, खाली हात गयो, कतै जाँदाखेरि तपाईँ केही न केही लिएर जानुहोस्। चार ठाउँमा कहिले पनि खाली हात जानु हुँदैन। देवालयमा कहिले खाली हात हल्लाउँदै देवालयमा देवताको दर्शन गर्नु, एउटा फुल भए पनि, एउटा अक्षता भए पनि, भेटी भए पनि केही लिएर देवताको मन्दिरमा जानुपर्छ। खाली हात जानै हुँदैन देव मन्दिरमा। एउटा फुल भए पनि बोकेर जानुहोस्। खाली हात हल्लाउँदै जाने, हल्लाउँदै आउने, तपाईँले केही पनि पाउनुहुन्न। फल पनि कमसेकम फल चढाउनुहोस्। फल प्राप्ति गर्न चाहनुहुन्छ भने फल चढाउनुहोस् देवतालाई। देवतालाई फल किन चढाउनुहुन्छ? गुरु पुरोहितहरूले, आचार्यहरूले किन चढाइदिनुहुन्छ? फलेन फलितम सर्वम, फलले नि फल वृद्धि हुन्छ। चराचर जगतमा फलले नि फल वृद्धि हुन्छ, फल नि फलित हुन्छ। तपाईँले भगवान्लाई फल चढाउनुहुन्छ, तपाईँले के अपेक्षा राख्नुहुन्छ देवतासँग भन्दा फलको अपेक्षा राख्नुहुन्छ। फल त फल हो, तपाईँले चाहेको फल र भगवान्लाई देवताको फलको के छ? त्यो फल फल्नु पर्यो। भनेको आशय के हो भन्दा दर्शकबिन, हामीले भगवान्को हात, देवताको देव मन्दिरमा जाँदाखेरि खाली हात जानु भएन। कुनै विशिष्ट मान्छे, राजा महाराजालाई, कुनै विशिष्ट मान्छेलाई, कुनै विशिष्ट गुरुलाई, आचार्यलाई, आफूभन्दा सम्मानित व्यक्तिलाई भेट्न जाँदा पनि खाली हात जानु हुँदैन। केही न केही लिएर जानुपर्छ भनिन्छ वास्तुशिल्पशास्त्रमा। यसका साथ आफूभन्दा आमा बुवालाई, कहीँ पनि आमा बुवा अथवा आफू मान्ने जनलाई तपाईँ भेट्न जाँदै हुन्छ भने खाली हात कहिले पनि नजाने। हातमा केही न केही लिएर जानु भने, केही न फल फुल जल जे पनि केही न केही लिएर जानु। एउटा फुल पनि लिएर जाएर हातमा हालिदिएर प्रणाम गर्नुहोस्, आशीर्वाद लिनुहोस्। एउटा फुल पनि लिएर जानुहोस्, एउटा कुनै फुलेको फुल लिएर हातमा हालिदिनुहोस्, प्रणाम गर्नुहोस्। त्यो तपाईँले आशीर्वाद पाउनुहुन्छ। त्यस कारणले मान्ने जनकामा जाँदा पनि कहिले पनि खाली हात जानुहुँदैन। दुईवटा आयाम। तेस्रो आयाम, तपाईँले गुरु जहाँबाट दीक्षा परम्पराबाट तपाईँले गुरु परम्पराबाट साधना गर्नुभयो, योग गर्नुभयो, तप गर्नुभयो, जप गर्नुभयो, त्यहाँ जाँदै हुनुहुन्छ भनेदेखि केही न केही भेटी लिएर जानुहोस्। यसका राज्यका कर्मचारीहरू, राष्ट्रका जुन राष्ट्र सेवकहरू छन्, जो विशिष्ट ओधामा छन्, उनीहरूलाई भेट्न जाँदा पनि केही न केही फलफुल लिएर जाने। तर पछिल्लो समय त मानिसहरू त्यो फलफुलको नाममा अर्को थोकै केही हुन थालेको छ। त्यस कारणले गर्दा भ्रष्ट आचरणमा बस्नेलाई भेट्न जाँदा केही पनि नलिएर जानुहोस्। त्यसमा केही समस्या छैन, उसबाट तपाईँलाई अपेक्षा पनि केही छैन। त्यस कारण भ्रष्ट आचरण गरेका व्यक्तिलाई भेट्न जाँदा केही नलिएर गए हुन्छ, खाली हात हल्लाउँदै गर्ने, खाली हात हल्लाउँदै फर्कियो हुन्छ। तर कुनै पनि सम्मानित व्यक्तिको लागि जाँदाखेरि, देवताको मन्दिरमा जाँदाखेरि, गौशालामा जाँदाखेरि पनि खाली हात जानु हुँदैन। कुनै पनि देवताको मन्दिरमा, गौशालामा, देवालयमा, आचार्य गुरुहरूको स्थानमा जाँदाखेरि खाली हात जानु हुँदैन भनेर चार ठाउँहरूमा जाँदाखेरि, गौशालामा, देवालयमा, विशिष्ट व्यक्तिहरूको जहाँ सम्मानित व्यक्तिहरूलाई भेट्न जाँदा, मान्य जनहरूलाई भेट्न जाँदा, आमा बुवालाई भेट्न जाँदाखेरि, अथवा कुनै पनि महत्त्वपूर्ण व्यक्तित्वलाई भेट्न जाँदाखेरि, देवालयमा जाँदाखेरि पनि, राष्ट्र प्रमुखलाई भेट्दा पनि, अथवा सामान्य जनलाई पनि तपाईँले भेट्दै हुनुहुन्छ भने केही उपहार लिएर जाने,
केही छैन भने फुल पनि फल पनि लिएर जान सक्नुहुन्छ दर्शकबिन। यो वास्तुशास्त्र भनिएको छ, यदि यसरी जीवन यापन गर्छ भने त्यो धरती नै स्वर्ग हो। यहीँ नै आनन्द छ, यहीँ उत्सव छ, यहीँ प्रेम छ, यहीँ आत्मीय भाव छ। यसकारण दर्शकबिन हामीले जीवनमा अनुशासन अथवा धर्मानुशासनम भनेर भनिन्छ, धर्मको अनुशासनमा अथवा योगानुशासनमा, योगको अनुशासनमा अथवा अर्थानुशासनम, अर्थको अनुशासनमा तीनटा अनुशासनहरू महत्त्वपूर्ण छन्। पहिले धर्मको अनुशासन, अर्थको अनुशासन र योगको अनुशासन। यो धर्मको अनुशासनमा बस्यो भनेदेखि मानिसले जीवनमा प्रगतिको उचाइमा पुग्न सक्दछ। आउने सन्तति दर सन्तान वृद्धि हुँदै जान्छ, सुख शान्ति समृद्धिको प्राप्तिको यात्रामा अगाडि बढ्छ। सम्पूर्ण सन्ततिहरूले चारैतिर उनीहरूको उत्सव, उनीहरूले आनन्द प्राप्त गर्छन्, कहीँ पनि उनीहरूले दुःख पाउनु पर्दैन। त्यसकारण दर्शकबिन वास्तुशिल्प शास्त्रमा पनि भनिएको छ, कुनै पनि महत्त्वपूर्ण व्यक्तिले गृह निर्माण गरेको छ, घर बनाएको छ, विवाहको माङ्गलिक कार्य हुँदैछ भने केही लिएर जानुहोस्। विवाहको मङ्गल कार्य हुँदैछ भने अहिले पनि गरिन्छ नि त, विवाह वर्तमान त केही उत्सव गर्यो भने हामी केही न केही त्यो वरवधुलाई दिन्छौँ। झन् नेपाली परम्परामा त गोडा धुने परम्परा छ, सबैले त्यो वरवधुको पूजा गरिन्छ, नारायणीको स्वरूपमा पूजा गरिन्छ वरवधुलाई। उनीहरू साक्षात् नारायणको स्वरूप, साक्षात् नारायणी लक्ष्मीको स्वरूप, लक्ष्मी र नारायणको स्वरूपमा वरवधुलाई पूजा गरिन्छ, उनीहरूको गोडा धुइन्छ। यो परम्परा, कन्यादान गरिन्छ, यो बडो दिव्य छ। यो परम्परा सामान्य होइन, यो असामान्य परम्परा हो, यो संसारमा कहीँ पनि छैन। कति जीवनका प्रत्येक आयामहरूलाई कसरी दिव्यताका साथ अनुभूति गरेको छ, जो अध्यात्मसँग जोडिएको छ, त्यो विषय प्रत्येक आयाम दर्शकबिन जीवनसँग जोडिएको छ। त्यसकारणले गर्दाखेरि हामीले जीवनका प्रत्येक आयामहरू उत्साहमय, उमङ्गमय, प्रेममय र उत्सवमय बनाउनुपर्छ। यो भावका साथसाथै छोटो विश्रामको समय आएछु, विश्रामपछि पुनः दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी वास्तुसँग सम्बन्धित विविध आयाममा चर्चा गरिरहेका छौँ। दर्शकबिन एउटा नक्सा यहाँ प्रेषित भएको छ, रामबहादुर थापा मगर पोखराबाट पठाउनु भएको छ। उहाँले एउटै प्रश्न उहाँले लेख्नु भएको छ, रामबहादुर थापा मगर पोखराबाट उहाँले एउटा नक्सा प्रेषित गर्नुभएको छ। यो विषयमा उहाँले भर्याङको बारेमा, सिँढीको बारेमा उहाँको जिज्ञासा थियो दर्शकबिन। यो जिज्ञासा जुन छ, सिँढी कतिवटा आयाममा हुनुपर्छ भनेर उहाँले पठाउनु भएको छ। यो सिँढीको भर्याङको धेरै उहाँको जिज्ञासालाई हामी यहाँ रामबहादुरजी तपाईँले पठाउनु भएको जुन नक्सा छ, यो नक्साको आधारमा भर्याङको जुन यहाँ अवस्था छ, यो भर्याङको अवस्थामा जसरी तपाईँ घरमा मूल प्रवेश पूर्वपट्टिबाट मूल प्रवेश छ, आँगन पूर्वपट्टिबाट छ, यो पश्चिमपट्टि भर्याङ तपाईँले राख्न सक्नुहुन्छ। भर्याङ कहिले पनि बिजोडी सङ्ख्यामा हुनुपर्छ। भर्याङको जुन सिँढी छ, यो सिँढी जहिले पनि बिजोडी सङ्ख्या हुनुपर्छ। 1 2 3 4 गरी यहाँ नम्बरिङ गरेको छ। भुइँको बेस जहाँबाट तपाईँ माथि चढ्नुहुन्छ, अप जहाँ लेखिएको छ, तर भुइँलाई गनिँदैन। त्यसकारणले भर्याङको सिँढी जहिले पनि बिजोड विषम भावमा हुनुपर्छ। यहाँ चढ्दै जानुभयो तपाईँ, जहिले पनि बिजोडी सङ्ख्या हुँदाखेरि जसरी 1 देखि यहाँ 9 सम्म राखिएको छ र अन्तिम माथिको बसाइ भनेको 10वाँ नम्बर, माथिको जुन स्टेप छ अन्तिम उभिने ठाउँ यहाँ 10 हुनुपर्छ। भनेपछि विषम सङ्ख्या हुनुपर्छ। तपाईँको जुन घडेरीको बनावट छ यो अत्यन्त राम्रो छ, यो विषम सङ्ख्यामा छ। साथसाथै माथि चढ्दाखेरि पनि जहिले पनि दाहिनेपट्टि घुमेर भर्याङमा माथि चढ्नुपर्छ। पश्चिमपट्टिको भागमा, उत्तरपट्टिको भागमा, पूर्वपट्टिको भागमा भर्याङ कता राख्ने भनेर जुन जिज्ञासा थियो, तपाईँले जुन अहिले घरको नक्सा पठाउनु भएको छ, यो नक्साको आधारमा पश्चिमपट्टिको भर्याङ असाध्यै राम्रो छ। त्यो पश्चिमपट्टिको भर्याङ तपाईँलाई शुभदायक मानिन्छ। त्यसका साथसाथै शौचालय तपाईँलाई मिलेको छैन। भर्याङको ठिक उत्तरपट्टि शौचालय राख्नु भएको छ, तर यो पूर्व फर्किएको छ। यो उत्तरपट्टि शौचालय राख्न सक्यो, यो पश्चिमपट्टि भर्याङको पश्चिमपट्टि, यो भाग चाहिँ पश्चिमपट्टि हो तर भर्याङको उत्तरपट्टि हो। त्यसकारणले गर्दाखेरि यो जुन पश्चिमपट्टिको भाग भएको हुनाले, किनकि तपाईँको घरको जुन बनावट छ, यो बनावट जसरी देखिएको छ, यसको आधारमा शौचालय पूर्व फर्केको हुँदैन, कि उत्तर फर्किनु पर्यो कि दक्षिण फर्किनु पर्ने हुन्छ, शौचालय कि दक्षिण कि पश्चिम। अब भर्याङ कता कता राख्न सकिन्छ भन्ने जुन जिज्ञासा छ दर्शकबिन, उहाँको जिज्ञासा स्वभावतः एउटै प्रश्न थियो। त्यो प्रश्न हामीले प्रश्न समाधान गरिसक्यौँ। भर्याङ घुम्दाखेरि दाहिने घुम्नु पर्यो। जसरी हामी देवताको मन्दिरमा जाँदाखेरि परिक्रमा गर्छौँ नि दर्शकबिन, त्यो परिक्रमा गर्दाखेरि कसरी घुम्ने त, कसरी परिक्रमा गर्ने भन्ने जुन सन्दर्भ छ, त्यो परिक्रमाको सम्बन्ध, त्यसरी परिक्रमाको आधार पनि त्यसरी स्थापित हुन्छ। त्यसकारणले गर्दाखेरि जसरी घरको एउटा नक्सा यहाँ प्रेषित गरिँदैछ, यो आधारमा तपाईँले नक्सा बनाउँदाखेरि यो सम्पूर्ण नक्सा यहाँ प्रेषित गरिँदैछ। यसमा जुन भर्याङको स्थिति छ, पश्चिमपट्टि राख्न सकिन्छ, दक्षिणपट्टि दक्षिणको बिचको भागमा राख्न सकिन्छ, साथसाथै उत्तर पश्चिमको भागमा राखिन्छ। ईशान कोणमा, ठ्याक्कै ईशान कोणमा 0 डिग्रीमा तपाईँको घर उत्तर पूर्व पुरै च्याप्नु भएको छ र ईशानमा यदि तपाईँले भर्याङ राख्नु उपयुक्त मानिँदैन, त्यहाँ भर्याङ राख्नै हुँदैन। ईशान कोणमा भर्याङ राख्नै हुँदैन, त्यहाँ राख्यो भने समस्याहरू आउँछ। ईशान कोणमा भर्याङ राख्ने, त्यहाँबाट फेरि उल्टो गतिमा माथि चढ्ने,
त्यो प्रकारको यदि घर छ भने त्यो घरमा शान्ति हुँदैन। कलह, क्लेश, विद्वेष, अशान्ति, व्यावसायिक, राजनीतिक, सामाजिक विविध प्रकारमा विविध समस्याहरू आउँछन्। त्यसकारणले उत्तर पूर्वको भागमा भर्याङ बनाउनु भएन र साथसाथै त्यहाँ बनाउँदाखेरि त्यो कुनामा, ठ्याक्कै कुनामा जग्गा यदि खाली छ उत्तरपट्टि अथवा पूर्वपट्टि खाली छ भने त्यसको दोष लाग्दैन। उत्तरपट्टि खाली छ जग्गा अथवा पूर्वपट्टि जग्गा खाली छ भने त्यो फेरि इशानमा बनाउन सकिन्छ। तर पनि उत्तर पनि च्यापिएको छ, पूर्व पनि पुरै शून्य बनाएछ, तर त्यहाँ भर्याङ भयो भने त्यो मृत्यु समान कष्ट दिन्छ। यो विषय ध्यान दिनुपर्छ, बडा गम्भीर विषय छ। साथसाथै घर पुरै दक्षिण पश्चिम पुरै च्यापिएको छ, दक्षिण पश्चिम पुरा च्यापिएको छ। च्यापिएको जुन घर छ, दक्षिण पश्चिम च्यापिएको घर छ र तपाईँको भर्याङ ठ्याक्कै दक्षिण पश्चिममा वायव्य कोणमै छ अथवा उत्तर पश्चिममा छ, वायव्य कोणमा छ या नैऋत्य कोण भनेको दक्षिण र पश्चिमको भाग जुन छ त्यो नैऋत्य कोण भनिन्छ। नैऋत्य कोणमा छ या उत्तर पश्चिमको भाग वायव्य कोणमा छ, कुन कोणमा छ, ठ्याक्कै कुनामा यदि तपाईँ शून्य छ त्यहाँभन्दा उतापट्टि पर्खाल छ अथवा कुनै घर छ अथवा जग्गा त्यही अन्तिम छ भने त्यो पनि सो मानिँदैन। त्यसकारणले घरको वरिपरि खाली ठाउँ हुनुपर्छ भन्ने आधार कसरी स्थापित हुन्छ भने पूर्वपट्टि खाली हुन आवश्यक छ, उत्तरपट्टि आवश्यक छ, पश्चिमपट्टि, दक्षिणपट्टि। यदि चारै दिशातिर खाली सम्भव छैन भने दर्शकबिन हामीलाई पूर्वहरू अनिवार्य रूपमा खाली राख्नु पर्यो। पूर्व सम्भव छैन भने उत्तर पनि एउटा दिशा खाली राख्नु। पूर्वपट्टि खाली राख्न सकिएन, पूर्व शून्य गऱ्यो भने उत्तरपट्टि खाली राख्ने, उत्तरपट्टि आँगन शुभदायक मानिएको छ आजको श्रृङ्खलामा। यसकारण मानिएको कारण के छ भने वास्तुशास्त्रमा उत्तरपट्टिबाट प्रवेश बनाइयो, उत्तरपट्टि खाली ठाउँ बनायो भने त्यो शुभदायक मानियो, उत्तरपट्टि खाली ठाउँ। साथसाथै दक्षिणपट्टि तपाईँको प्रवेश र आँगन बनाउँदैछ पुरै दक्षिण पश्चिममा भने त्यो शुभ मानिँदैन। एकतर्फी मात्रै खाली राख्नु हुँदैन। घर कहिले पनि बनाउँदा के उत्तर दक्षिण दुईतिर खाली हुनु पर्यो कि पूर्व पश्चिम दुई भागमा चाहिँ कमसेकम पनि हामीले न्यूनतम ध्यान दिनुपर्ने विषय। घर बनाउँदाखेरि पूर्व पनि बन्द, पश्चिम पनि बन्द, उत्तर पनि बन्द, दक्षिण मात्र खाली, त्यो तपाईँलाई शुभदायक। त्यो एकमुखी घर हुन्छ। त्यो दक्षिणमुखी घरले त्यहाँ त्यो घरमा बस्ने व्यक्तिलाई पीडा, अशान्ति, द्वन्द्व, कष्ट, पीडाहरू प्रशस्त बढ्छन्, त्यहाँ घरमा बस्न सकिँदैन। अशान्ति नित्य निरन्तर बढेर जान्छ, दुःख कष्टहरू बढेर जान्छ, पीडाहरू बढेर जान्छ। त्यस कारणले गर्दाखेरि त्यो घरमा बस्ने व्यक्तिले सुख पाउँदैन, शान्ति पाउँदैन, पीडाहरू नित्य निरन्तर बढेर जान्छ। त्यस कारणले त्यो दक्षिणपट्टि मात्र, दक्षिण पश्चिमको भाग मात्र आँगन शुभदायक मानिँदैन। र भर्याङ चढ्दाखेरि पनि पहिलो टेकाइ तपाईँको जब चढ्न थाल्नुहुन्छ भुइँको भागलाई छोडेर पहिलो टेकाइदेखि अन्तिम टेकाइ जहिले पनि विषम सङ्ख्या भएपछि अन्तिम टेकाइ तपाईँको सममा हुन्छ। दाहिने खुट्टा टेकेर जान्छ, दाहिने देब्रे गर्दै जाँदाखेरि तपाईँको दाहिनेबाट गएको अन्तिम व्यक्तिको अन्तिम टेकाइ के हुन्छ? देब्रे हुन्छ दर्शक। त्यस कारणले गर्दाखेरि त्यो क्रम कसरी मिलेर जान्छ? सम हुन्छ। सम सङ्ख्यामा तपाईँ चढ्ने क्रममा जुन विषम भएपछि सममा तपाईँले टेक्नुहुन्छ भनेपछि तपाईँ दुईटै खुट्टा गरेर ट्याक्कै तपाईँ अडिन सक्नुहुन्छ। यसकाले कति विज्ञान छ तपाईँको हिँडाइ। प्राचीन कालमा जुन हाम्रो शास्त्रले एउटा समुद्रशास्त्र भनिन्छ, ज्योतिषशास्त्र एउटा अङ्ग हो जसमा सम्पूर्ण बडी ल्याङ्ग्वेज भनेर अहिले पछिल्लो समय शरीरको हावभाव कटाक्षबाट मानिसको अभिव्यक्ति थाहा पाउन सकिन्छ। उसको हेराइ, उसको बोलाइ, उसको चलाइ, उसका हात हलाउने अवयवहरू, उसका सम्पूर्ण शरीरको हिँडाइ, सम्पूर्ण आयामहरू के छन् त्यो आयाममा पनि त्यो विज्ञान पछिल्लो समय विकास भयो। तर हाम्रा पुर्खाहरूले हजारौँ हजार वर्षदेखि शरीरको लक्षण, शरीरको प्रस्तुति, शरीरको अवयवहरू, शरीरको जुन बनावट छ अथवा उसको प्रस्तुतिको क्रमहरू छन्, त्यो क्रममा उसको कति ऊ सशक्त छ, सबल छ, उसका अभिव्यक्तिहरू कति दरा छन्, यो सन्दर्भ उसको हावभाव कटाक्ष, शरीरको बनावट, उसको बोल्ने शैलीबाट थाहा हुन्थ्यो। जहिले पछिल्लो समय यो विषयहरू एउटा प्रोटोकल बनाइन्छ नि, कूटनीतिक क्षेत्रमा एउटा प्रोटोकल भनिन्छ। कूटनीतिक नियोगहरूमा प्रस्तुत गर्ने व्यक्तिले कतिवटा टाँक लाउने, कतिवटा टाँक नलाउने, सर्टको टाँक खाली राख्ने अथवा सर्टको टाँक बन्द गर्ने, कोटको टाँक खोल्ने, कोटको टाँक राख्ने, रङ कुन प्रकारको उसले कोट लगाएको छ, दौरा सुरुवाल कस्तो लागेको छ, सर्ट प्यान्ट कस्तो लागेको छ, अथवा कुन प्रकारको ड्रेस कोड छ, कोसँग कसरी भेटिँदैछ, यो त हाम्रा पुर्खाहरूले हजारौँ वर्षदेखि बताइसकेको विषय। आधुनिक जुन व्यक्तिहरूले पनि यो विषयमा व्यापक चर्चा भएको छ। भनेको आशय तपाईँ वस्त्रको संयोजन, तपाईँ हिँड्ने प्रक्रिया, गर्ने कामहरू, यी सारा आयामहरू त वास्तुको एउटा आयाम हो दर्शक। एउटा प्रत्येक आयामहरू वास्तुशास्त्र यति अनुहारको पनि वास्तु हुन्छ, शरीरको पनि वास्तु हुन्छ, साथसाथै वस्त्रको वास्तु, घरको वास्तु, तपाईँको प्रस्तुतिको वास्तु, प्रत्येक वास्तु चराचर जगतमा व्याप्त छ। त्यसकारण प्रत्येक आयामहरू छन्। मानिसको राशि अनुसार उसको चस्माको रङ, उसको टोपीको रङ, उसको राशि अनुसार उसको शरीरको अवयवहरू कुनै महत्त्वपूर्ण कार्यमा जाँदाखेरि लगाउने रङ, बारको अनुसार रङको विधान पनि गरिन्छ। बार अनुसार रङको विधान गरिएको छ। कुन बारमा कुन प्रकारको रङको प्रयोग गर्ने,
कुन बारमा कुन प्रकार रङ लगाएर तपाईँले त्यो आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। त्यो बार अनुसार रङको प्रयोग पनि आइतबार मङ्गलबार रातोको प्रयोग, सोमबार र शुक्रबार सेतोको प्रयोग, बिहिबार पहेँलोको प्रयोग, साथसाथै बुधबार हरियोको प्रयोग, शनिबार निलो र कालोको प्रयोग। यसरी बार अनुसार पनि, तिथि अनुसार पनि, नक्षत्र अनुसार पनि रङहरूको प्रयोग, साथसाथै वस्त्र धारणको विधान, यो विभिन्न आयामहरू छन्। यसकारणले दर्शकवृन्द वास्तुमा पनि भिन्न भिन्न आयामहरू छन्। हामी भर्याङको सन्दर्भसँग साथसाथै अब भर्याङमा सिँढी भर्याङ चढ्दाखेरि त्यहाँ ऐना राख्नुहुन्छ कि हुँदैन? यदि तपाईँको भर्याङ दाहिनेपट्टि घुमिरहेको छ भनेदेखि त्यहाँ ऐना आवश्यक छैन। यदि देब्रे घुम्छ तपाईँको भर्याङ भनेदेखि अथवा केही दोष छ भनेदेखि वास्तु विशेषज्ञहरूले हेरेर केही दोष छ भने भर्याङमा ऐना राख्न सक्नुहुन्छ। ठुलो ऐनाहरू राख्ने, पूर्वको भित्तामा, उत्तरको भित्तामा, पश्चिमको भित्तामा, दक्षिणको भित्तामा कता राख्ने त? त्यो भौगोलिक बनावट अनुसार, त्यहाँ त्यो घरको वास्तु अनुसार, त्यो घरको बनावट अनुसार तपाईँको बाथरुममा अथवा शयन कक्षमा अथवा तपाईँ बैठक कोठामा अथवा घरबाट मूल प्रवेशमा ऐना कहाँ राख्ने त? वास्तुमा त्यो ऐनाको पनि विधान, ऐना राख्ने विधान पनि गरिएको छ। यसकारणले शौचालयभित्र कहिले पनि ऐना राख्नु हुँदैन। शौचालयभित्र ऐना राख्नु हुँदैन भनिन्छ। जहाँबाट शौच गर्दाखेरि त्यो ऐनामा आफ्नो सम्पूर्ण शरीर देखियोस् त्यो हुँदैन। तर शौचालयभित्र अलि अट्याच टोयलेट बाथरुम छ, त्यहाँ त ऐना आवश्यक छ। किनकि तपाईँले ब्रस गर्नु पऱ्यो, मञ्जन गर्नु पऱ्यो, दाढी जुगा शरीरको अवयवहरू क्रिम पाउडर लाउनु पऱ्यो, केही न केही होला नि त। तपाईँ श्रृङ्गारको प्रसाधन लाग्नु पऱ्यो, ब्रस गर्नु पऱ्यो, केही गर्नु त ऐना आवश्यक छ। तर त्यो सन्दर्भमा पुरा ठुलो ऐना राख्न मिलेन। तपाईँको बेसिन जहाँ हात साथ धुनुहुन्छ त्यहाँनिर ऐना आवश्यक छ। यसकारणले गर्दा दर्शकवृन्द ऐना कतापट्टि राख्ने? पूर्वपट्टिको भित्तामा, पश्चिम, उत्तर, दक्षिण भित्तामा राखिन्छ। तर नुहाउँदाखेरि दक्षिण फर्केर नुहाउनु हुँदैन। यसकारणले यसका साथसाथै शयन कक्षमा ऐना राख्नु हुँदैन। शयन कक्षमा जुन ठाउँमा शयन कक्षमा ऐना राखिएको छ, ऐना राखिएको शयन कक्षमा बस्ने श्रीमान श्रीमती कलह क्लेश अशान्ति हुन्छ। त्यसकारणले सुत्दाखेरि ऐना देखिनु हुँदैन। ऐना छोपिनुपर्छ, देखिनु हुँदैन। कारण त्यसले शिर पीडा, माइग्रेनको अलि पछिल्लो समय अत्यन्त धेरै समस्या आएको छ, थाइरोइडको समस्या जुन आएको छ, शयन कक्षमा अधिकांश ऐना भएको ठाउँमा व्यक्तिगत रूपमा जुन वास्तु हेर्न हामी विभिन्न घरहरूमा जाने गर्दछु, उहाँहरूले बोलाउनुहुन्छ, त्यति बेला हेर्दाखेरि त्यो घरमा यदि शयन कक्ष बेडसँग ऐना देख्छन्, तपाईँलाई थाइरोइड छ भन्ने सोध्दैन छ। उत्तरपट्टिको भित्तामा ठुलो ऐना राख्नु भएको छ, तपाईँलाई भिटामिन डी को समस्या छ भन्दा छ। भन्दाखेरि के हुन्छ भने त्यो ऐनाको कारणले कति समस्याहरू आइरहेका छन्। यसकारण उत्तरपट्टि घरको उत्तरपट्टि भित्तामा ठुलो ऐना कहिले पनि राख्नु हुँदैन। उत्तरबाट आउने सारा ऊर्जाहरू त्यही ब्लक हुन्छ, त्यहाँ रोकिन्छ। यसकारण उत्तरपट्टिको भित्तामा ऐना शुभ मानिँदैन। तर त्यो ठाउँ हेरेर, प्रकृति हेरेर, घरको बनावट हेरेर मात्र यो विषयमा निर्णय गर्न सकिन्छ दर्शकवृन्द। यसकारणले फेरि टेलिभिजनको भनाइको आधारमा उत्तरपट्टिको ऐना सबै हटाइदिनु होला दर्शकहरूले। त्यो होइन दर्शकवृन्द। उत्तरपट्टि ऐना तपाईँको घरको बनावट कस्तो छ, घरको प्रकृति कस्तो छ, त्यस आधारमा ऐना राख्ने सामग्रीहरूको भण्डारण गर्दाखेरि पनि कुन ठाउँमा भण्डारण गर्दा शुभ हुन्छ, उत्तरपट्टि, पश्चिमपट्टि, दक्षिणपट्टि, पूर्वपट्टि कुन भागमा भण्डारण राख्ने। जस्तै दाल, चामल, साग, सब्जीहरू, विभिन्न प्रकार खाद्य सामग्रीहरू राखिन्छ। प्रत्येक घरमा खाद्य सामग्री आवश्यक छ। अन्न वही प्राण भनिन्छ, अन्न नै प्राण हो भनिएको छ। यसकारणले घरमा ल्याएको जति नयाँ अन्नहरू, भकारीमा धान राख्नेदेखि लिएर चामल राख्नेदेखि लिएर घरमा ल्याएको अहिले त सबै बजारमा प्याकिङ गरेको पाइन्छ। त्यो ल्याएर भण्डारण गर्ने ठाउँ पनि त चाहियो दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि अन्नमा कहिले पनि खुट्टाले टेकेर, अन्नमा बाहिर त के थियो थाहा छैन, तर घरमा ल्याएको अन्नमा तपाईँ त्यो माथि बस्नु हुँदैन, त्यो माथि खुट्टाले टेकेर उभिनु हुँदैन। बोरा चामलको बोरा माथि उभिएर उभिने, त्यो माथि बस्ने, त्यो शुभ मानिँदैन। बजारमा कसरी आयो थाहा छैन, तपाईँ घरभित्र बसेपछि तपाईँको उपभोगमा आएको अन्नमा, फलमा, जलमा कहिले पनि खुट्टा पर्नु हुँदैन। खुट्टा पर्यो भनेदेखि त्यो अशुभ मानिन्छ, त्यो उशिष्ट मानिन्छ। त्यस कारणले गर्दाखेरि अन्न, जल, पानी, खुट्टाले छोएको पानी, जल, जसरी गङ्गामा एकजना बडो सन्त हुनुहुन्थ्यो, बडो दिव्य साधक सन्त, बडो दिव्य शतायु, 100 वर्षभन्दा माथिको आयो। अब एकजना भक्तले सोधिदिनु हो, गङ्गाजीमा मानिसले खुट्टा पनि धुन्छन्, कुल्ला पनि गर्छन्, फेरि मान्छेले त्यही जल उठाएर लान्छन्, के हो त महाराजजी भन्दा बडो सोच्दा त हो दिव्य हो। प्रश्न त अद्भुत छ। गङ्गा मानिसले स्नान पनि गर्छन्। जसले स्नान गङ्गामा गर्यो अथवा गण्डकीमा गर्यो, बागमतीमा गरेको छ, अथवा विष्णुमतीमा, रुद्रमतीमा जुन पवित्र नदीहरू थिए, तर अहिले हामीले मानवले यति धेरै दुर्दशा गरेको छ, नदीमाथि अत्याचार गरेको छ, त्यसको परिणाम त भूकम्प, अतिवृष्टि, अनावृष्टि यो सारा भइरहेको छ नि। प्रकृतिमा जुन प्रकोप भइरहेको छ दर्शकवृन्द, त्यो नदीहरू जब, पवित्र नदीहरू जब नाश हुँदै गए, प्रकृतिमा अशान्ति, मानिसलाई विभिन्न प्रकार असाध्य रोगहरू लाग्दै गइरहेका छन्। सबभन्दा धेरै अहिले सहरमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, तराई पहाड, हिमाल अत्यन्त धेरै रोगले पीडित मानिसहरू छन्। किन छन्? त्यसको कारण के हो भन्दाखेरि नदीहरू अपवित्र बनाइएको छ।
अशुद्ध बनाइएको छ। गङ्गाको, विष्णुवती, रुद्रमतीको अथवा बागमतीको अथवा अन्य नदीहरू नेपालमा जुन 21 हिमनदीहरू छन्, हेर्नुहोस् नदीको दुर्दशा। त्यसको परिणाम के हो भन्दा रोग, कष्ट, अशान्ति, द्वन्द्व, पीडा, दुर्भाग्य, यो सारा आयाम त सारा जनसमुदायले झेलिरहेका छन्, भोगिरहेका छन्। त्यस कारणले गर्दा नदीहरूको शुद्धता र पवित्रता, जो नदीमा स्नान गर्नाले मानिसको सारा दुःख अशान्ति सबै समाप्त भएर जान्छ, सुख शान्ति समृद्धि प्राप्त हुन्छ। र त्यहाँ तपाईँ कुन भावले त्यो जल उठाउँदै हुनुहुन्छ? त्रिशुली गङ्गाको, गण्डकीको जल, कर्णालीको जल अथवा कोशीको जल उठाएर तपाईँले घरमा ल्याएर राख्नुहुन्छ। तपाईँ भाव पवित्र छ, शुद्ध छ। त्यस कारणले भावम इच्छन्तु देव, भाव नै देवताको स्तुति प्रार्थनाको मूल आधार त के हो भन्दाखेरि देवताहरू भावको इच्छा राख्छन्। पितृहरूले वचनको इच्छा राख्छन्, भावम इच्छन्तु देवता, देवताहरूले भावको इच्छा राख्छन्। तपाईँको भाव शुद्ध पवित्र छ, गङ्गा जल उठाएर ल्याउनुहोस्, बागमतीको जल ल्याउनुहोस् अथवा गण्डकीको जल ल्याउनुहोस्, कोशी कर्णालीको जल ल्याउनुहोस्। घरमा कलश स्थापना गर्दाखेरि त्यो घडामा भरेर जल उत्तर पूर्व ईशान कोणमा राख्ने। पूजा गर्दाखेरि जहिले पनि घडा भरिएको हुनुपर्छ, त्यसमा जल भरिएको हुनुपर्छ, दिव्य श्रृङ्गार गरेको हुन्छ। वास्तु दोष छ भने दियो कलश गणेशको पूजा गर्ने, त्यो घरमा जहिले पनि सोमङ्गल कार्य गर्दाखेरि घडा भरिन्छ अथवा कलशमा भरेर जल राखिन्छ। पवित्र नदीको जल अथवा भूगर्भभित्र निकालेको जल अथवा पवित्र जलले भरेर त्यहाँ यदि सम्पूर्ण रूपमा भर्न सकिने केही थोपा जल हालेर त्यो जललाई पवित्र गराइन्छ। यस कारणले दर्शकवृन्द, हामीले विविध आयामहरू छन्, जीवनका विविध पक्षहरू छन्, सुख शान्ति प्राप्तिका विविध आधारहरू छन्। यो कोरा विश्वास मात्र होइन, विश्वास गर्नको लागि विश्वास होइन दर्शकवृन्द, यो त वास्तवमा विज्ञान छ। प्राचीन कालमा जति पनि हाम्रा शास्त्रहरू छन्, आधुनिक समयमा जुन साइन्स भनिन्छ त्यो शास्त्र, त्यो साइन्स हो। ऋषि भनिन्छ, त्यो ऋषि नै रिसर्चर हुन अहिलेका समयमा। त्यो जति ऋषि भनिन्छ अहिले रिसर्चर, अनुसन्धाता, रिसर्चर भनिन्छ नि अङ्ग्रेजीमा, जसले अनुसन्धान गरे, खोज गरे, ती ऋषि रिसर्चर हुन्, शास्त्र साइन्स हो। प्रष्ट छ विषय। यस कारणले दर्शकवृन्द, हामीले बुझ्नुपर्ने विषय के छ भने वास्तुशिल्पशास्त्रमा प्रत्येक विषयहरूको रङको बोध, साथ दिशाको बोध, उपदिशाहरूको बोध, साथसाथै निर्माणसँग सम्बन्धित प्रत्येक अवयवहरू, प्रत्येक आयामहरूको बोध हामीलाई आवश्यक छ। प्रत्येक सनातन संस्कृतिको उपासकहरूले जीवन के हो, जगत के हो, प्रकृति के हो, मानव के हो, म को हुँ, मेरो दायित्व र मेरो उद्देश्य के हो, म राष्ट्र के हो, समाज के हो, धर्म संस्कृति परम्परा के हो, मेरो दायित्व के हो, सत्कर्म के हो, कुकर्म के हो, सुकर्म के हो, शुभकर्म के हो, सुख शान्ति समृद्धि के हो, आनन्द उत्सव प्रेम के हो, सारा विषयको बोध हुन आवश्यक छ। त्यस कारण जान्न आवश्यक छ, प्रत्येक विषयको जानकारी राख्न आवश्यक छ। प्राचीन कालमा गुरुकुल, मातृकुल, आचार्यकुल, ऋषिकुलमा यी ज्ञानहरू दिइन्थ्यो। त्यो ज्ञान कहीँ न कहीँ विलुप्त हुँदैछ। त्यही पनि दर्शकवृन्द, सबै आचार्यहरूको प्रयास यो हुनेछ, गर्नुपर्छ सबैले संयुक्त रूपमा। प्रत्येक व्यक्ति ऋषिको सन्तान हो, प्रत्येक व्यक्तिमा त्यो सामर्थ्य छ। त्यस कारण त्यो घरमा बस्ने व्यक्ति, वास्तुशिल्पशास्त्र अनुसार घर सुन्दर बनाउनु भएको छ, वास्तुअनुसार मिलेको घर छ, तर तपाईँको मनमा शान्ति छ कि छैन भन्दा वास्तुअनुसार बनाइएको घरमा तपाईँलाई अवश्य पनि सुख छ। त्यहाँ पूजा कोठा होस्, त्यहाँ शयन कक्ष होस्, त्यहाँ उत्सव मनाउने ठाउँ होस्, त्यहाँ विभिन्न प्रकार वृक्ष वनस्पतिहरू लागेका हुन्, त्यहाँ आनन्दको अनुभूति होस्। त्यस्तो ठाउँमा तपाईँले बस्दाखेरि कस्तो आनन्द हुन्छ। तपाईँले दर्शकवृन्द प्रत्यक्ष बोध गर्नुभएकोलाई कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँलाई यो लाग्न सक्छ, त्यहाँ गएर बस्दाखेरि आनन्दको अनुभूति हुन्छ। कोही व्यक्तिलाई भेट्दाखेरि बडो आनन्दको अनुभूति हुन्छ तपाईँलाई, त्यो व्यक्तिसँग जन्म जन्मान्तरको संस्कार जोडिएको छ। कोही व्यक्तिलाई भेट्दा कुनै ठाउँमा जाँदाखेरि तपाईँले त्यहाँबाट उठेर हिँड्न मन लाग्दैन। त्यो आनन्द मनमा एकदम प्रसन्नता आउँछ, आनन्दको अनुभूति हुन्छ। त्यो प्रसन्न हुनुहुन्छ तपाईँ। त्यो आनन्दको अनुभूति जहाँ हुन्छ त्यो ठाउँमा सुख शान्ति समृद्धि छ। जहाँ आनन्दको अनुभूति छैन, त्यहाँ दुःख कष्ट अशान्ति छ, त्यहाँ पीडा छ भने, त्यहाँ दुःख कष्ट छ भनेदेखि, अथवा त्यहाँ गएर तपाईँले मन शान्त छैन, जुन ठाउँमा गएर तपाईँले मन शान्तिपूर्वक तपाईँ आनन्दपूर्वक बस्न सक्नु भएन, त्यहाँ कुनै पनि मन लागेन भने त्यो ठाउँ कहीँ न कहीँ वास्तुको दोष छ। प्राकृतिक पञ्चमहाभूत विकृत छ। प्रकृतिको पञ्चमहाभूत भने के हो, भूत भने के हो? पृथ्वी, जल, तेज, वायु, आकाश, यही त पञ्चमहाभूत हो। पञ्चमहाभूत भनेको विकृत हुनु, पृथ्वीको सत्ता विकृत हुनु, पृथ्वीको त्यो ठाउँमा पृथ्वीको जुन भूखण्ड छ त्यो विकृत हुनु, एक छ जलको स्थिति विकृत हुनु, तेजको स्थिति विकृत हुनु, यस साथसाथै जल, वायु, आकाश यो सम्पूर्ण आयामहरू त्यहाँ अस्तव्यस्त विकृत छ भनेदेखि त्यहाँ यो पञ्चमहाभूत प्रकट हुन्छ, त्यही अशान्ति दिन्छ। त्यही धरतीले तपाईँलाई सुख दिइरहेकी छिन् भनेदेखि त्यही धरतीको त्यो कुनाको त्यो भूखण्ड तपाईँलाई अशुभ पनि हुनसक्छ। त्यस कारण दर्शकवृन्द, भूमि परीक्षण, भवन निर्माण, सम्पूर्ण आयामहरू वास्तुअनुसार गरेको खण्डमा भूमिको प्रभावले
तपाईँको जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। भवनको जुन निर्माण छ त्यसले तपाईँको जीवनमा उत्साह उमङ्ग प्रेम करुणा मैत्री भावलाई विकास गर्दछ। यसका साथसाथै भवनको जुन बनावट छ, भूमिको जुन बनावट छ, भूमिको बनावट भवनको बनावट र प्रकृतिमा जोडिएको जुन भवन छ, भूमि छ, सम्पूर्ण आधारहरू जसरी व्यवस्थित छन्, भूमि र भवन जब सन्तुलित छ भने मानवले उत्साह उमङ्ग प्रेम आत्मीय करुणा भावको विकास गर्दछ। यदि भवन सन्तुलित छैन, भूमि ठिक छैन, बसोबास तपाईँ ठिक छैन भनेदेखि सन्तानको आयु हानि हुने, पति पत्नी बीचको द्वन्द्व हुने, कोही घरमा गृह प्रवेश गर्न साथ मृत्यु हुने विविध आयामहरू छन्। ज्योतिषशास्त्रमा भनिएको छ कुन ग्रह कहाँ बस्दाखेरि भवन बनाउनु शुभ हुन्छ या हुँदैन त्यो पनि छ दर्शक। यसकारण ज्योतिषशास्त्रमा पनि मङ्गलको स्थिति जन्मकुण्डलीमा कहाँ छ, शनिको स्थिति कहाँ छ, त्यस आधारमा तपाईँ कुन दिशामा गएर घर बनाउने। कसैले घर बनाएको छ, घर किन्ने बित्तिकै त्यसको मृत्यु भएको छ। कति यस्ता घटनाहरू छन्। गृह प्रवेश गर्यो, त्यही केही समयमा सम्पूर्ण अशान्ति भयो, अग्निको भय भएको छ। सम्पूर्ण व्यापार सम्पूर्ण चौपट भएको छ। व्यापार व्यवसाय मान सम्मान सबै समाप्त भएको छ। यस्तो स्थिति पनि देखिएको छ। कारण के हो त? तपाईँ आनन्दपूर्वक कहीँ बसिराख्नु भएको थियो, तर जब घर बनाएर जानुभयो त्यहाँ सुखै छैन, शान्ति नै छैन, आनन्द नै छैन, पीडा मात्र छ, द्वन्द्व छ, झगडा छ, अशान्ति छ, विभिन्न प्रकारका क्लेशहरू छन् भनेदेखि त्यो घरमा के छ त? आखिर समस्या के हो त? कहीँ न कहीँ वास्तुअनुसार तपाईँले भान्सा कोठा बनाउनु भएको छैन, वास्तुअनुसार तपाईँको शयन कक्षा छैन, वास्तुअनुसार तपाईँको शौचालय बनेको छैन, वास्तुअनुसार पानीको ट्याङ्की छैन, वास्तुअनुसार भर्याङ छैन, वास्तुअनुसार तपाईँको छतको ट्याङ्की छैन, भूगर्भभित्र रहेको पानीको स्रोत व्यवस्थित छैन भनेदेखि अवश्य पनि त्यहाँ अशान्ति छ, त्यहाँ दुःख छ, पीडा छ। यसकारणले घर किन्दा होस्, घर बनाउँदा होस्, गृह प्रवेश गर्दा हो, वास्तु मिलाएर गऱ्यो भनेदेखि त्यहाँ आनन्द छ, त्यहाँ उत्साह छ। प्रत्यक्ष रूपमा हजारौँ दर्शकहरूले, लाखौँ दर्शकहरूले प्रत्यक्ष अनुभूति गरेको विषय हुनसक्छ। घर बनाएपछि तपाईँलाई अप्ठ्यारो भएको छ भने अवश्य पनि केही न केही दोष छ। त्यसकारणले वास्तु परीक्षण, भूमि परीक्षण, माटोको परीक्षण आवश्यक छ। वास्तुअनुसार प्रत्येक एक एक कुनाहरूको उपचार आवश्यक छ। यदि केही न केही समस्या, जसरी मानिसको स्वास्थ्य बिग्रिन्छ उपचार आवश्यक भए जस्तै शरीरको कहीँ आँखाको समस्या आँखाको उपचार गर्छौँ, कानको समस्या हो कानको, शरीर कुनै पनि एउटा अङ्गको समस्या भने हामी त्यो उपचार गर्छौँ। त्यस्तै गरेर तपाईँको घर पनि वास्तुअनुसार मिलेको छैन भने त्यसको उपचार आवश्यक छ। यदि आग्नेयकोणमा उपचार गर्नुपर्छ, दक्षिणमा उपचार गर्नु छ या पश्चिममा उत्तरमा कुन कुना बिग्रेको छ त्यसअनुसार त्यो भूमिको उपचार आवश्यक छ, त्यो भवनको उपचार आवश्यक छ। मानिसको उपचार भए जस्तै भवनको उपचार पनि आवश्यक छ। पहिले त भवन बनाउँदाखेरि जसरी बालक जन्मन्छ, जन्मदा एकदम स्वस्थ जब बालक जन्मियो त्यो सुस्वास्थ्य छ, यसले दीर्घायुष्य प्राप्त गर्छ, कुनै समस्या हुँदैन। विभिन्न समस्याहरू हामीले के गर्छौँ भने भवन पहिले वास्तुअनुसार बनाउँछौँ, पछि फेरि केही न केही थप गरेर बिगार्छौँ। यस कारणले वास्तुअनुसार भवन बनाइसकेपछि प्रत्येक कुनाहरू, प्रत्येक दिशा उपदिशाहरू व्यवस्थित हुनु पर्यो, सन्तुलित हुनु पर्यो। पूर्वको प्रभाव, दक्षिणको प्रभाव, पश्चिमको उत्तरको प्रत्येक कुनाको प्रभाव त्यो ठाउँमा आउनु पर्यो। यदि प्रभाव राम्रो छैन भने त्यहाँ बस्ने व्यक्तिले सुख पाउँदैन, शान्ति पाउँदैन, त्यहाँ अशान्ति नै छ। यस कारणले गृह बनाउँदा, घर बनाउँदा पनि मङ्गलको, शनिको, बृहस्पतिको, केतुको, सम्पूर्ण नवग्रहहरूको कुन भागमा कुन ग्रह छन् त्यस आधारमा भूमि किन्दा शुभ हुन्छ। कसैले सम्पूर्ण रूपमा तपाईँ आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ तर घर किन्ने बित्तिकै समस्या भयो, भूमि किन्ने बित्तिकै समस्या भएको छ। कोही व्यक्तिले जग्गाको बैना गर्नुभएको थियो, उहाँको मङ्गल अष्टम स्थानमा, शनि पनि अष्टम स्थानमा, जग्गाको बैना गर्नुभयो, साथसाथै मङ्गल शनि केतु उपयुक्त समय थिएन भूमि किन्ने, तुरुन्तै उहाँको जागिर समस्या भएर जागिरबाट हात धुनुभयो। भनेपछि भूमि पनि किन्न सकिएन, जागिर पनि चट। भनेको के आशय त? त्यसको कारण के हो भन्दा दर्शक, यस्तो धेरै हजारौँ उदाहरणहरू छन् दर्शक। त्यस कारणले गर्दाखेरि हामीले भवन निर्माण गर्दा होस्, भूमि किन्दाखेरि होस्, वास्तु अनुसार काकडी विद्या भनिन्छ, त्यो भूमि, त्यो ठाउँ तपाईँलाई उपयुक्त छ कि छैन, त्यहाँ राशिअनुसार तपाईँको बालबच्चा परिवार त्यहाँ गएर व्यवस्थित रूपमा बस्न सक्नुहुन्छ कि हुँदैन, विविध आयामहरूलाई ध्यान दिएर हामीले भवन निर्माण गर्दा होस्, भूमि किन्दाखेरि होस्, भवन निर्माणदेखि भूमि गृह प्रवेशसम्मको प्रत्येक आयाममा हामीले ज्योतिष र वास्तुको तुलनात्मक स्थितिमा जब हामीले व्यवस्थित गर्छौँ अथवा जानकारी प्राप्त गर्यो भनेदेखि त्यो घरमा गएर सुख शान्ति समृद्धि प्राप्त गर्न सकिन्छ। दर्शक, यो चर्चाका साथसाथै आज कार्यक्रम वास्तुशास्त्रको जुन निर्धारित समय त्यो सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।